pangunahin. Agora tem a bloco de sala, né?
क्या सही नजारा आछ हैन यहाँबाट क्या सही नजारा आछ के यहाँबाट यो आज विक्रम सम्वत 2079 साल भाद्र 27 गते यसरी आज भाद्र 26 गते भोलि 27 गते जनै पूर्णिमा छ त्यसको लागि चाहिँ हामी ढोरपाटन टुरको हाम्रो चाहिँ यात्रा सुरु गरेका छौँ आज हामी पैदल यात्रा सुरु गरिरहेका छौँ बाटो चाहिँ बिजोगको अवस्था छ यहाँदेखि बोबाङ ठ्याक्कै 5 किलोमिटर रहेको छ भने सिकार आरक्ष चाहिँ 380 मिटर अगाडि रहेको छ भन्ने यहाँ बोर्डमा पनि देखाएको छ 380 माइल ल्याएको छ भाइहरू रमाइलो गर्दै हिँडिराखन है हेर्नुहोस् ब्युटिफुल भ्यू छ है बाटोको बिजोग छ हेर्नुहोस् है टिएट प्रो भन्ने हुन्छ प्रमुख चाहिँ दिएको छैन यहाँ कोदो रोप्दै हुनुहुन्छ है हेर्नुहोस्
यो लाइन हजुरहरूको एउटा तर ठाउँ ठाउँमा सानो सानो हुन अन्त एउटा स्क्रिन हामी अहिले डोगाडी प्रवेश गर्न लागिसकेका छौँ। यो देख्नुभएको दृश्य छ त्यो चाहिँ डोगाडीको हो। त्यसमा त्यो फिल्महरू हजुर सर गइएला सर गइएला फेरि मर्मत हुन्छ त रिपेयर चल्छ एकदम सधैँ यो चप्पल त ठिक होइन त्यो एकछिन रुममा लाउनु ठिक हुन्छ ब्रसहरू पनि ल्याइएन नि सिधैबारी बस
ठाउँ ठाउँमा पहिरो खसेको छ। एकदम अब हामी यहाँ चाहिँ त्यो सिङ्गाए भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अब केही समयपछि सायद 10 मिनटमा चाहिँ हामी गोबाङ आइपुग्नेछौँ। हेर्नुहोस् त्यही यो नजारा दिए गोबाङ देख्नु रहनु भएको छ, त्यही पारीको कतिको गोबाङ हो। मान्छे त जति सक्दो कोस्ने हो नि। हेलो मैले मान्ने वाओ ब्युटिफुल नजिरा के भन्नुहुन्छ? आज मौसमले पनि एकदम साथ दिएको छ हामीलाई। हामीलाई मौसमले एकदम साथ दिएको छ कि, न गर्मी छ न जाडो छ है, टक्क एकदम क्लियर छ कि। हामी अहिले सिङ्गाए क्षेत्रमा आइसकेका छौँ।
सुन्नुहोस् यो हामी आएको पछाडिपट्टिको भ्यू हो। यो चाहिँ सही आउँछ क्या। अहिले चाहिँ हामी बोबाङको उकालोमा छौँ, ठ्याक्कै बोबाङ आइपुग्यौँ हामी छौँ। हुन्छ अरे त्यसमा भेटिन्छ अरे कि फेरि
मकै लटरममै छ है बोबाङमा है उता यो मान्छेहरू सबै ढोरपाटन गएको भएर हो कि भाइ यिनी घरहरू सब बन्द छ नि खाली छ नि बोबाङ आइपुग्यो बोबाङ आइपुग्यो है हामी गाडी आउँछ बहिनी आउँछ गाडी छ हजुर खुले होइन बहिनी त्यो त दुई तिन दिन लाग्छ अझै दुई चार दिन लाग्छ दुई चार दिन लाग्छ कि अझै त्यो खुल्न त जेसिबी चाहिँ आएको छ मेसिन चाहिँ आएको छ दुईवटा त्यो माथिबाट खसिहाल्छ क्या हिजो दुई तिनचोटि खस्यो त्यही भएको भएर खोल्या होइन कि होइन गाडी त छ यता पाँच छवटा सात आठवटै गाडी छन् कि यहाँ यता वारी चाहिँ दुईवटा बस छ अब आउँछ तिनीहरू किन जाने होइन बहिनी ढोरपाटनतिर ए हो ल बहिनी ल यहाँबाट झन् नजिकै भयो अँ यहाँबाट नजिकै भयो पस्ने आयो है भाइ हामी ठ्याक्क बाटोमा 50 रुपियाँ पनि भेटायो मौज गर्नुपर्छ है बोबाङमा मकै नै मकै छ है डम्मै
ढोरबाटनतिर सबजना गएको हुना कारणले बुबाङ बुढा सुनसान छ, किनभने यो भनेको चाहिँ यिनीहरूको ठुलो चाड जस्तो कि व्यापार बिजनेस सबै अहिले चाहिँ पाँच किलोमिटर आयो भने हामी ठ्याक्कै हामी पाँच किलोमिटर एक घन्टामा पार गऱ्यौँ है हामीले चाहिँ। हजुर हजुर, हामी त अगाडि आइसक्यौँ बोबाङ। ल बस छ अगाडि, एउटा बस छ। ओके है बहिनी, छैन छैन सजिलो छ। ठिक छ है, ठिक छ। हो
दाजु एउटा प्यारासिटामोल दिनु न कि निम्स लाइट दिनु है निम्स लाइट कति हो हिजो खोल्ने भनेर आएको थियो दुईवटा मेसिन चाहिँ लिएर आएको छ क्या फेरि खसा छ हजुर एकदम ल हजुर है हस्ता चारवटा मान्छे त त्योसँग काम गरिन्छ अनि खेरि खाउँला है सर ल हजुर ल बिहा यता अगाडि है सर हजुर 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 सर एकदम एकदम सर एकदम एकदम हजुर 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 र यहाँको जालकटी हाम्रो दलितहरूलाई पनि यहाँ व्यवस्था गरेका छैनन् हजुर अब लक्ष पैसाहरू पनि अहिले बजेटबाट छुटाएको छैन तिनीहरू पनि यहाँको चाहिँ दलितमा छुटाउनु पर्ने हो यहाँका चाहिँ हजुर यहाँका चाहिँ बाटोहरू पनि अब यस्तै छ जस्तै अब गुरु शान्तितिर त्यस्तै छ अहिले पनि त्यस्तै छ एकदमै नाजुक अवस्था छ हिँड्नु पर्ने छ मान्छेहरूलाई धेरै समस्या छ हजुर अनि मैले तपाईँलाई देखाएको थिएँ जानुभएको थियो उता त्यहाँ खोलातिर कता कता चाहिँ गयो जस्तो लाग्थ्यो हजुर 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 हुन्छ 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 दाजु ल धन्यवाद हजुर हस् हस् ल हजुर हजुर त्यही त हुन्छ दाजु ल धन्यवाद हजुर हस् हस् ल ल बाबु ल छोप बाबु छोप ल भयो ल भयो अब भयो है धन्यवाद आमा
दिन ल ल ठीक छ ठीक छ ठीक छ हजुर पेपरले यो गाडी बल्ल आयो यहाँ गोबाङमै छौँ भाइ हामी अहिले बुबाङको शेरबाङ आइपुगिसकेका छौँ। हेर्नुहोस् यो बुबाङको शेरबाङको भ्यू हो यो। त्यो पहिरोमा कति बाइक खिराउने ठाउँ पनि छैन नि, सम्भवै छैन। जान्छ है हजुर कति गरेर यो त फुल फुल्ने त्यही गाडी हिँडेर भने ल यहाँको चाहिँ बजार एरिया चाहिँ सकियो है।
ठीक छ अर्जुन ठिक छ।
बाटो चाहिँ भुवानतिर पुग्नु भयो। भुवानतिर हेर्दाखेरि